पछाडि केन्द्रको अधिकार विकेन्द्रीकरण भएर सबै पालिकादेखि लिएर गाउँ गाउँ टोल टोलका बस्तीहरूसम्म अधिकारहरू आयो। केन्द्रको स्वायत्त अधिकार स्वायत्त शासन वडा वडा तहसम्म पुग्यो भनियो, तर समाजमा अझै पनि विभिन्न खालका यावत समस्याहरू यथावत कायम रहेका छन्। त्यसकारणले ती समस्याहरूलाई चाहिँ अन्त्य गर्नका लागि हामीले खास गरी देशको सबै परिवर्तनको मुख्य स्रोत अथवा मुख्य आधार भनेकै राजनीतिक भएका कारणले गर्दाखेरि राजनीतिक रूपमा नै अग्रज नेतृत्वजीहरूले ती विभेद अथवा हिंसा अथवा विभिन्न खालका समस्याहरू समाधानका लागि चाहिँ नेतृत्व लिनुपर्छ र ती समस्या समाधान गर्नका लागि पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यहाँ विभिन्न खालका समस्याहरू छन्, सामाजिक रूपमा विभेदका कुराहरू छन्, त्यसै गरी हिंसात्मक कुराहरू छन्। हाम्रै यही क्षेत्रमा विगत एक दुई वर्षमा घोडाघोडीमा एउटा राधा चौधरीले बोक्सीको आरोपमा विभिन्न खालका हिंसात्मक घटनाहरू भोग्नु पर्यो, त्यो पीडा खेप्नु पर्यो। विभिन्न संसार माध्यममा देशव्यापी रूपमा त्यो घटनाले चाहिँ चर्चा पायो। त्यसै गरी अन्य किशोरीहरूमाथि र बालबालिकामाथि विभिन्न खालका बलात्कारका अथवा विभिन्न खालका घटनाहरू भइरहेका छन्। तर त्यस्ता खालका अपराधमा संलग्न भएका व्यक्तिहरूलाई आज राजनैतिक आडका कारणले राजनीतिक रूपमा तिनीहरूको संरक्षण गर्ने परिपाटी आज हाम्रो समाजमा गाउँघरमा अझै पनि त्यो कायम रहेको छ। त्यसकारणले त्यस्ता खालका अपराधीहरू जसले चाहिँ समाजमा जगन्य खालका घटनाहरू हिंसात्मक विभेदका कुराहरू गरेको छ, तिनीहरूको चाहिँ तिनीहरूलाई एउटा कानुनी दायरामा ल्याउनका लागि ती अपराधीहरूलाई चाहिँ एउटा दण्ड सजायको भागीदार गर्नका लागि राजनीतिक रूपमा पनि नेतृत्वले अग्रसरता लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले सँगसँगै यो समता एक्सन ग्रुपले एउटा महत्त्वपूर्ण काम गरेको छ। भर्खरै मात्र यो पालिकामा स्थापना भएको हो, गएको असोज 2 गते शनिबार मात्र यस बजार क्षेत्रमा यसले चाहिँ वातावरणीय सरसफाई अथवा बजार क्षेत्रको सरसफाई गरेको थियो। त्यो दिन म सहभागी हुन उपस्थित हुन सकेन। त्यस सँगसँगै आज यो दोस्रो चरणमा करिब हप्ता 15 दिनमै एउटा अर्को खालको आत्मरक्षा तालिम किशोरीहरूलाई आयोजना गरेको छ। यस सँगसँगै यसपछि भविष्यका दिनहरूमा पनि विभिन्न खालका कार्यक्रम गर्ने तयारीमा त्यो खालको सोचाइमा यो समता एक्सन ग्रुप रहेको छ। त्यसकारणले यहाँ धेरै सङ्घ संस्थाहरूले दर्ता भइसकेपछि स्थापना भइसके पछाडि पनि महिनौ दिनसम्म एउटा सामान्य बैठक पनि आयोजना सञ्चालन गर्न नसकेको अवस्थामा यो समता एक्सन ग्रुपले स्थापना भएको महिना दिनमै विभिन्न खालका कार्यक्रमहरू आयोजना गरेको छ। त्यसकारणले यो समता ग्रुपले आयोजना गरेका यस्ता खालका सामाजिक गतिविधिहरू सामाजिक कार्यक्रमहरूमा यहाँहरू सबैले राजनीतिक रूपमा सामाजिक रूपमा यो कार्यक्रमप्रति यसको सफलता यसलाई चाहिँ उद्देश्य अनुरूप चाहिँ सफल पार्नका लागि यहाँहरूको सहयोग र सद्भाव रहने कुरामा पनि म जोड दिन चाहन्छु। र खास गरी समता शब्द नै आफैमा एउटा महत्त्वपूर्ण शब्द छ। समता अथवा समानता भन्ने अर्थमा यसले चाहिँ समुदायमा रहेका विभिन्न खालका सीमान्तकृत वर्ग समुदायका मान्छेहरू अथवा विभेदमा परेका मान्छेहरू विपन्न आर्थिक हिसाबले विपन्न मान्छेहरू ती खालका वर्ग समुदायका मान्छेहरू ज्येष्ठ नागरिकहरू बालबालिकाहरू किशोर किशोरीहरू लगायत सबैमा उहाँहरूको चाहिँ सबै खाले विकासका लागि र सामाजिक रूपमा सहअस्तित्व सद्भाव र सहकार्यका लागि निरन्तर रूपमा यसले काम गर्दै आएको छ र आगामी दिनमा पनि काम गर्नेछ भन्ने अपेक्षा र विश्वास मैले लिएको छु। त्यसकारणले हामीले यो समता एक्सन ग्रुपलाई खास गरी हुन त अहिले विभिन्न टोल वडा स्तरमा किशोरी समूहहरू पनि गठन भएका छन्। अस्ति मात्रै हाम्रो वडा नम्बर 3 एउटा परिवर्तनशील किशोरी समूहले त्यहाँ पनि सरसफाई कार्यक्रम गरेको थियो र त्यस सँगसँगै समाजमा भएका अन्य
जस्तै कतिपय युवाहरू कुलतमा पनि फसेका छन्, तिनीहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू दिने, उनीहरूलाई चाहिँ दैनिक रूपमा उनीहरूको घर घरमा गएर भेटघाट गरेर अभिभावकहरूलाई चाहिँ सल्लाह परामर्शहरू दिने त्यस्ता खालका कामहरू पनि भइरहेको गरिरहेको मैले देखिरहेको छु। त्यस कारणले आगामी दिनमा पनि ती कामहरूलाई ती गतिविधिहरूलाई समाजमा निरन्तरता दिँदै हामीले समाज परिवर्तनका लागि समाज रूपान्तरणका लागि आफ्नो तर्फबाट सक्दो सहयोग र सक्दो प्रयास गर्नुपर्छ। त्यसका लागि यहाँहरूको आगामी दिनका कार्यक्रमहरू र यो आत्मरक्षा दुई दिन आत्मरक्षा तालिम पूर्ण सफल हुने अपेक्षा र सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो